साथीहरु तपाईलाई मैले आज एनटीसीले प्रोवाइड गरेको फ्री सर्भिसको बारेमा म जानकारी गराउन गइरहेको छु। जुन फ्री सर्भिस चाहिँ एमसीए सर्भिस हो, पहिले चाहिँ यसले चाहिँ शुल्क लिने गर्थ्यो है, अहिले चाहिँ शुल्क लिने गरेको छैन, त्यसले गर्दा यो निशुल्क छ। एमसीए भन्नाले मिस कल अलर्ट भन्ने हो। यसले के गर्छ भन्दाखेरि हाम्रो कुनै पनि बेलामा, जुन जस्तो कि हामीहरू चाहिँ हाम्रो मोबाइल स्विच अफ भएको बेलामा, हाम्रो मोबाइलको टावर नटिपेको बेलामा, अथवा चाहिँ हामीहरू व्यस्त भएको बेलामा कसैले फोन गर्छ भने त्यो आएको चाहिँ मिस कल मेसेजको रूपमा चाहिँ तपाईँको मेसेजमा चाहिँ देखा पर्छ। यो चाहिँ अहिले चाहिँ फ्री गरेको छ, तपाईँले चाहिँ यसलाई एक्टिभ गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा है। त्यो कुरा मैले आज तपाईँहरूलाई सिकाउन गएको छु। ढिला नगरिकन लागौँ भिडियोतिर। साथीहरू तपाईँलाई चाहिँ यो भिडियोहरू चाहिँ यस्तै किसिमको भिडियोहरू पाउनको लागि तपाईँको तलको सब्सक्राइब बटनमा थिचिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला, ताकि चाहिँ सबैभन्दा पहिला चाहिँ यस्तै आकर्षण आवश्यक र एनटिसी एनसेल र टेक्ससँग सम्बन्धित भिडियोहरू तपाईँसम्म चाहिँ आइपुगोस्। आउनुहोस् सुरु गरौँ भिडियोलाई। अनि सुरु गर्नको लागि हामीहरू चाहिँ अब किबोर्ड किप्याडतिर जानुपर्छ। किप्याडमा गइसकेपछि हामीहरू स्टार 400 स्टार 1 ह्यास गरेर नमस्तेबाट कलिङ गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँको अगाडि यस्तो किसिमको इन्टरफेस अगाडि देखाउँछ। एमसिए सर्भिस सब्सक्राइब भन्छ, सब्सक्राइब भइसकेको छ सक्सेसफुली। एमसिए सर्भिस विल एक्सपायर अन अनदर प्रब्लम है। त्यस पछाडि चाहिँ यो स्टार्ट भइसकेको अवस्था यहाँनिर देखाउँछ। धन्यवाद साथीहरू, आजको लागि यति नै। कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला, त्यसै अनुसारको प्रतिक्रियाको लागि कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने लाइक गर्नुहोला र सँगसँगै नजिकको तल सब्सक्राइब गरिदिनु होला। धन्यवाद, आजको लागि यति नै।